त्यो शेयरलाई चाहिँ हामी बोनस शेयर भन्छौँ क्या। हो यो यसरी हेर्नु न, when a business split the stock to its stockholders in the dividend form, we call it a bonus share भनेर। जस्तो अझै यसलाई स्पष्ट यसरी भनौँ न, ठ्याक्कै तपाईँले बुझ्ने हिसाबमा, जस्तो कम्पनीले पहिला प्रफिट कमाउँछ, कुनै पनि कम्पनीले प्रफिट कमायो भने त्यो प्रफिटबाट आफ्नो सेयर होल्डरलाई उसले के गर्न सक्छ, फेरि नयाँ तपाईँको सेयर जारी गर्न, सेयर इस्यु गर्न सक्छ क्या। हो त्यस्तो सेयर इस्युलाई चाहिँ हामी के भन्छौँ, त्यस्तोलाई चाहिँ हामी बोनस सेयर भन्छौँ क्या। अनि तपाईँको फरक चाहिँ के हुन्छ भने बोनस सेयरमा चाहिँ तपाईँले के गर्नु पर्दैन, त्यस्तो सेयर गरी तपाईँले किन्दाखेरि त्यो बोनस सेयर तपाईँले लिँदाखेरि चाहिँ तपाईँले थप रकम एडिसनल अमाउन्ट चाहिँ तिर्नु परेन क्या, कम्पनीलाई बुझाउनु पर्दैन। बुझ्नु भएको छ? हजुर सुनिरहनु भएको छ कि छैन? बुझिरहनु भएको छ नि? भन्न खोजे चाहिँ बुझ्नु भएको छ कि छैन? मेन पोइन्ट चाहिँ जस्तो राइट सेयरमा चाहिँ कम्पनीले यदि राइट सेयर इस्यु गर्यो भने हामीले जति राइट सेयर हामीले प्राप्त गर्छौँ त्यही बराबरको पैसा हाल्नुपर्छ। जस्तो मैले कुनै एबिसी भन्ने कम्पनीको 10 वटा राइट सेयर पाएँ भने अनि मैले अब त्यसको 100 रुपियाँ चाहिँ त्यसको भ्यालु छ भने मैले 100 × 10 हाल्नु पर्यो भने मैले 10 वटा सेयर किन्दाखेरि 1000 रुपियाँ हाल्नु पर्यो, सेयर कम्पनीलाई बुझाउनु पर्यो। तर बोनस सेयरमा चाहिँ के गरिन्छ त, बोनस सेयरमा पहिला कुनै पनि कम्पनीले प्रफिट कमायो भने त्यो प्रफिट कमाउँछ, त्यो प्रफिटको आधारमा आफ्नो सेयर होल्डरलाई तपाईँको अब डिभिडेन्ड नदिकन उसले के दिन सक्छ, बोनस सेयर दिन सक्छ क्या। त्यो बोनस सेयर दियो भने चाहिँ त्यस्तो बोनस सेयरलाई चाहिँ तपाईँले पैसा बुझाउनु पर्दैन होइन। त्यो बोनस त्यसरी दिएको सेयरलाई चाहिँ हामी बोनस भन्छौँ, बोनस सेयर भन्छौँ। ल यतिमा केही छ भने मलाई सोधिसो। अब जस्तो यो लास्टको इक्विटी सेयर त हामी त्यति प्र्याक्टिकली त्यति युज हुँदैन। अनि त्यही पनि अलिकति नलेजको लागि, दिस टाइप अफ सेयर इज एलोकेटेड ओन्ली टु द आउटस्ट्यान्डिङ वर्कर्स or executive of an organization for their excellent work on providing भने हामी कहाँ नर्मली यो चाहिँ त्यस्तो इस्यु हुँदैन। तर यतिमा हेर्नु त, अगाडिको पोर्सनमा अथोराइज क्यापिटल, इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल, पेड अफ क्यापिटल, राइट सेयर, बोनस सेयर, यतिमा केही छ भने मलाई सोध्नु। केही प्रब्लम छैन यतिमा? नो सर। बुझिरहनु भएको छ? यतिमा छ। जस्तो रिजर्भ क्यापिटल भने हामी के बुझ्छौँ भन्नु त, एउटा क्यापिटल रिजर्भ क्यापिटल पनि हुन्छ। त्यो भने चाहिँ के बुझ्छौँ भन्नु त? रिजर्भ एन्ड फन्ड भनेको चाहिँ जस्तै आपतकालीन सिचुएसनमा युज गर्नको लागि रिजर्भ गरिन्छ कि सर। जस्तो त्यो चाहिँ केबाट, जस्तो रिजर्भ क्यापिटल जस्तो तपाईँलाई अब्जेक्टिभमा अब रिजर्भ क्यापिटलको अर्थ चाहिँ या तपाईँको सब्जेक्टिभमा 2 मार्क्सको रिजर्भ क्यापिटल भन्ने चाहिँ आपतकालीन भने केबाट छुट्याउनुहुन्छ तपाईँले, आपतकालीन हो कि होइन भनेर? जस्तो एउटा त्यो अब यति अमाउन्ट चाहिँ छुट्याएर राखौँ भन्ने हुन्छ क्या होइन सर? हजुर भन्नु न। अनि त्यो अमाउन्ट जस्तो हामी ब्यालेन्स सिट पढ्दाखेरि या अब मलाई धेरै त्यस्तो डेफली त त्यतातिर भएन होइन। जस्तो रिजर्भ कुनै पनि कम्पनीले रिजर्भ क्यापिटल राख्नु भनेको अर्थ चाहिँ हामीले त्यसको ब्यालेन्स सिटबाट हेर्दाखेरि एनालाइज चाहिँ के गर्छौँ त? रिजर्भ क्यापिटल सबैले राख्न सक्छन्। अब कम्पनी एक्ट अनुसार जाउँ है, तपाईँको अब त्यो अकाउन्टको तरिकाबाट भन्दा पनि हाम्रो कम्पनी एक्टको तरिकाबाट जस्तो रिजर्भ क्यापिटल चाहिँ सबैले राख्न सक्छन् त कम्पनीहरूले? यो सर अब प्रोभिजन छ भने राख्छन् होला, छैन भने राख्न पाइएन होइन। अनलिमिटेड लायबिलिटी वाला कम्पनी हो भने तिनीहरूले राख्नुपर्ने जरुरत छैन जस्तो लाग्यो होइन। लिमिटेड कम्पनी जोइन्ट स्टक कम्पनीमा चाहिँ रिजर्भ एन्ड फन्ड हुन्छ जस्तो लागेको छ। तपाईँले जस्तो हामी त अकाउन्टमा त यो कुपन ट्रान्जेक्सनहरू पढिरहेको हुन्छौँ नि। नर्मली हेर्नुहोस् है, कम्पनी एक्टले चाहिँ कसरी गाइड गर्छ त्यो तपाईँको इन्टरनेसनल प्र्याक्टिसेस भने पनि कुनै कम्पनी पहिला कन्सर्न बुझ्नुहोस् है त, कुनै पनि कम्पनीले 3 वर्षसम्म लगातार मुनाफा कमायो भने 3 वर्षसम्म कम्प्लिटली प्रफिट कमायो, त्यो प्रफिट कमाइसकेपछि जुन भुक्तान
जुन पेमेन्ट नभएका जति सेयरहरू हुन्छन् नि त्यस्तो मध्येबाट उसले भोलि तपाईँले भने जस्तै अनफोर्चुन एक्सिडेन्ट हुनको लागि हुन सक्छ भनेर उसले के गर्छ त त्यो नाफा 3 वर्ष कन्टिन्यू नाफा हुनुपर्छ हेर्नुहोस् है 3 वर्षसम्म कम्पनीले यो के अरे रिजर्भ क्यापिटल राख्नुलाई चाहिँ लगातार 3 वर्षसम्म उसले नाफा कमाउनुपर्छ र जुन भुक्तान नभएका सेयरहरू हुन्छन् नि आफ्नो सेयर पुँजी अनि त्यो भुक्तान नभएका सेयर पुँजीको केही अंश जस्तो मान्नुहोस् न यसरी बुझौँ न हामी सबभन्दा सजिलो तरिकाले जस्तो कम्पनीले नाफा कमायो 1 लाख रुपियाँ नाफा कमायो 3 वर्षसम्म कन्टिन्यूले नाफा कमाइरहेछ र उसले के गर्यो त यो 1 लाख मध्ये कति चाहिँ वितरण गर्यो कति तपाईँको 50,000 जति चाहिँ वितरण गरेन अरे उसले भुक्तान गरेन हैन यो भुक्तान नगरेको मध्येबाट जस्तो उसले के गर्यो 30,000 रुपियाँ चाहिँ उसले छुट्याएर राख्यो भोलि जस्तो कम्पनी लिक्विडेसनमा जान सक्ला या भोलि अनफोर्चुन केही घटना घट्न सक्ला भनेर हेर्नु त नाफा मध्येबाट केही अंश चाहिँ उसले डिभिडेन्ड दियो होला बोनस दियो होला त्यो दुईटा पनि दियो होला त्यो दिँदाखेरि पनि केही रकम त उसले भुक्तान गरेको छैन नि पेमेन्ट गरेको छैन नि पुरै नाफाबाट त्यो भुक्तान नगरेको रकम मध्ये अब केही यदि उसले भोलि अनफोर्चुन एक्सिडेन्टका लागि कम्पनीमा छुटाउँछ भने त्यस्तो क्यापिटललाई चाहिँ हामी के भन्छौँ त यस्तो क्यापिटललाई चाहिँ हामी रिजर्भ क्यापिटल भन्छौँ बुझ्नुभयो हजुर सर सबैले बुझ्नु भएको छ जति सुनिरहनु भएको छ होइन रिजर्भ क्यापिटल भनेर चाहिँ अब हामीलाई पुरै डेप्थली तपाईँले ठ्याक्कै 2-3टा किवर्ड मात्रै थाहा पाउनु भने जस्तो यसमा के हुनु पर्यो भने रिजर्भ क्यापिटल छुटाउन जहिले पनि कम्पनी के हुनुपर्छ लगातार 3 वर्ष प्रफिट कमाएकै हुनुपर्छ लगातार 3 वर्ष प्रफिट कमाएको हुनुपर्छ प्रफिट मध्येबाट उसले पेमेन्ट नगरेको अमाउन्ट हैन पेमेन्ट गरे अब बोनस दिएला अब तपाईँको डिभिडेन्ड दिएला त्यो छुट्टै बाँकी भयो यो हाम्रो एक्जाम्पलमा हेर्नु न 1 लाख नाफा कमाएको थियो 50,000 चाहिँ उसले डिभिडेन्ड बोनसहरू केही दियो होला 50,000 बाँकी रह्यो 50,000 मध्ये चाहिँ उसले 30,000 चाहिँ के गर्यो त भोलि मेरो कम्पनीको सुरक्षाको लागि चाहिँ यति अमाउन्ट म छुट्याउँछु भन्यो भने त्यस्तो अमाउन्टलाई चाहिँ हामी के भन्छौँ त त्यस्तो अमाउन्टलाई चाहिँ हामी रिजर्भ क्यापिटल भन्छौँ ल यतिमा केही छ भने मलाई सोधिबक्सोस् हामीले खालि यति पढ्नु पर्ने थिएन त्यही पनि अगाडिपट्टि पोर्सन्समा अलिकति तपाईँहरूले सोध्नु भएको भएर मैले सेयरको क्लासिफिकेसनमा हामीसँग ठ्याक्कै यो पोर्सन्समा जस्तो अथोराइज भने किनभने तपाईँले भोलि कम्पनी खोल्दाखेरि पनि कति सानातिना कुराहरू थाहा पाउनु पऱ्यो नि त अथोराइज भने के रहेछ जस्तो अब कहिलेकाहीँ अब्जेक्टिभ क्वेसन के आउन सक्छ अथोराइज क्यापिटल 1 लाख छ र तपाईँले 2 लाखको चाहिँ तपाईँ सेयर कल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि त अब अब्जेक्टिभली त दिन पाइयो नि त एन्सर त हैन अब जस्तो अथोराइज बुझिहाल्नु भयो इस्युड सेयर क्यापिटल बुझिहाल्नु भयो सब्सक्राइब भने बुझिहाल्नु भयो पेड अफ क्यापिटल भने बुझिहाल्नु भयो राइट सेयर हामीलाई थाहा भइहाल्यो बोनस सेयर थाहा भइहाल्यो यो स्विट इक्विटी सेयर अब यो पनि कन्टेक्स्टमा आइहाल्यो र अर्को यो भन्दा बाहेक हामीले के गर्यो भने रिजर्भ क्यापिटल भनेर रिजर्भ क्यापिटल बारे अलिकति गफ गर्यौं ल यतिमा केही छ भने मलाई सोधिबक्सोस् सकिन्छ यतिसम्म ल अब अर्को है कतै यस भन्दा कतै हुन त म्युट गरिरहनु भएको हुन्छ होला त्यही भएर आउनु अलि टाइम लाग्ने रहेछ जस्तो अर्को हेर्नुहोस् है हाम्रो सिलेबसमा अर्को दुईटा सानो सेन्टेन्समा के दिएको छ भने एउटा तपाईँको सेयरको बारेमा हामीले टाइप पढ्यौँ अनि त्यो भन्दा बाहेक अस्ति अलिकति हामीले यो डिबेन्चर बारे पनि छलफल गर्यौँ डिबेन्चर भने आफैमा सेयर होइन डिबेन्चर भने के हो त जस्तो कम्पनीलाई तपाईँको सञ्चालक कम्पनीलाई अपरेट गर्नको लागि कहिलेकाहीँ क्यापिटल अपुग हुन सक्छ हैन या त उसले सेयर इस्यु गर्न सक्छ या कोही व्यक्ति या भनौँ न इन्स्टिट्युसनली उसले के लिन सक्छ उसले लोन पनि त डेप पनि त लिन सक्छ नि हो त्यस्तो डेपलाई चाहिँ हामी ऋणलाई चाहिँ ऋण पत्रलाई के भन्छौँ यसलाई हामी डिबेन्चर भन्छौँ हैन इट इज वान अफ द फर्म्स अफ सेक्युरिटिज अफ द कम्पनी भने कम्पनीले सञ्चालन गर्दाखेरि लिने हो एउटा हजुरले के याद गर्नु पर्यो भने डिबेन्चर होल्डर भनेको कम्पनीको सेयर होल्डर होइन कम्पनीको सेयर होल्डर भने चाहिँ कम्पनीको मालिक हो तर डिबेन्चर होल्डर भने चाहिँ कम्पनीको मालिक होइन हैन यसले के भने इट इज अ क्रेडिट बन्ड इस्युड बाई अ कम्पनी विथ अर विदाउट प्लिजिङ द एसेट्स भने केही कुरो धितो राखेर नराखेर कम्पनीले ऋण लिने पाटोलाई हामीले यो भन्यो भने and it is an official document issued by a company mentioning that it has borrowed money from a person and stating the rate of interest the
company will pay on it and mode of repayment upon them. भने जब कम्पनीले तपाईँको डिभेन्चर इस्यु गर्छ नि, त्यो डिभेन्चर इस्यु भनेको के हो त? डिभेन्चर इस्यु गरेर तपाईँलाई सर्टिफिकेट दिनु भनेको कम्पनीले के लायबल गरिरहेछ भने नि, मैले तिमीसँगबाट पैसा लिएको छु है मेरो कम्पनी सञ्चालन गर्नलाई भनेर, इट इज द वाट, इट इज द मेन्सन इट इज द बोरोड मनी, तपाईँसँग बोरो गरे मनी हो होइन। र तपाईँको त्यो डिभेन्चरमा के हुन्छ, तपाईँले पैसा ऋण दिए बापत कम्पनीले तपाईँलाई के तिर्छ त? रेट अफ इन्ट्रेस्ट, इन्ट्रेस्ट पनि तिरिरहेको हुन्छ। र इन्ट्रेस्ट कुन मोडमा पेमेन्ट गरिन्छ त्यो चाहिँ एउटा आफ्नो पार्ट मोड पेमेन्ट अफ भइहाल्छ। तर हामीले खालि के बुझ्नु पर्यो भने कम्पनीले खालि सेयर मात्र इस्यु गर्दैन, सेयरको अलावा यसले के गर्छ, डिभेन्चर पनि इस्यु गर्छ। डिभेन्चर इस्यु गर्नु भनेको चाहिँ के हो, कम्पनीको त लायबिलिटिज हो नि होइन, कम्पनीको त लायबल हो नि। जस्तै डिभेन्चर इस्यु गर्नु भनेको चाहिँ कम्पनीले डिभेन्चर इस्यु गर्छ, त्यो भनेको ऋणपत्र हो। तपाईँले कम्पनीलाई लोन दिएपछि कम्पनी के लायबल हुन्छ, तपाईँलाई उसले इन्ट्रेस्ट पे गर्नुपर्छ होइन। पेमेन्ट अफ इन्ट्रेस्ट इज मेड टु द डिभेन्चर होल्डर एट द स्पेसिफिक रेट एन्ड क्लियरली डिफ्रेन्ट इन्टरभल्स भनेको उसले अब त्यो कति रेटमा तोकेको छ, कति दिने भनेर चाहिँ त्यो स्पेसिफाइड तरिकाले गरे हुनुपर्छ भनेर यसले भन्यो। हेर्नु त अर्को पोर्सनमा, डिभेन्चर होल्डर्स आर नट द मेम्बर्स अफ द कम्पनी। यो कम्पनीको जस्तो तपाईँ सेयर होल्डर हुनुभयो भने यु आर द मेम्बर्स अफ सेयर होल्डर, तपाईँ त्यो कम्पनीको ओनर पनि हो। तर डिभेन्चर होल्डर भनेको के रहन्छ, डिभेन्चर होल्डर भने कम्पनीको मालिक रहेछ, मेम्बर होइन रहेछ होइन। अनि अर्को पोइन्टमा हेर्नुभयो भने डिभेन्चर होल्डर मे भने अब डिभेन्चर होल्डर तपाईँ डिभेन्चर ऋणपत्र त्यो कम्पनीलाई तपाईँले ऋण दिनुभएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नु त, appoint the nominee to supervise the activity of BOD, तपाईँले बोर्ड अफ डिरेक्टरमा मान्छे एउटा छनौट गर्न सक्नुहुन्छ। मे पार्टिसिपेट इन डिभिडेन्ड एज ए प्रिस्क्राइब इन देयर प्रोस्पेक्टस होइन, तपाईँको डिभिडेन्डमा तपाईँले क्लेम गर्न सक्नुहुन्छ प्रोस्पेक्टस अनुसार। मे एटेन्ड इन एनुअल एजिएम भनेको तपाईँको एनुअल जेनरल मिटिङमा तपाईँ पार्टिसिपेट हुन सक्नुहुन्छ एज प्रिस्क्राइब इन द मे बी रिपेड विथ द प्रिमियम, तपाईँले जति लिनु भएको छ त्योभन्दा बढी तपाईँले क्लेम गर्न सक्नुहुन्छ, त्यो पनि लेखा हुनु पर्यो। र इट इज ट्रान्सफरेबल एज अ मुभेबल प्रपर्टी भने तपाईँले डिभिडेन्ड ऋणपत्र लिनुभयो, तपाईँले त्यो ऋणपत्र अरूलाई पनि के गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ भन्यो यति पोइन्टले। हेर्नु त यतिमा केही छ भने मलाई सोधिबस्नुहोस्। आयुष हजुर, तिमीले बुझेछौ यो डिभेन्चर भने के हो भनेर? डिभेन्चर भन त अलिकति के बुझ्यो भन त। ल्यापटपमा सो त्यो डिभेन्चर भने चाहिँ नि एउटा कम्पनीले इस्यु गर्ने भन्छ, त्यो जस्तो सर्टिन एउटा जेनरल सेयर चाहिने होइन, बट कम्पनीले चाहिने पैसा उठाएको हुन्छ नि। जस्तै भन त डिभेन्चर भने ऋणपत्र भयो होइन, हामीले गर्दाखेरि पैसा कम्पनी सञ्चालन गर्नको लागि सेयरको अलावा कम्पनीले डिभेन्चर निकाल्छ। अब यो डिभेन्चरमा हामीले अझै के एडिसनल कुरा गर्दै गयौँ भन त। जस्तो डिभेन्चर होल्डर चाहिँ अब तपाईँलाई अब्जेक्टिभ भोलि सोध्यो भने डिभेन्चर होल्डर चाहिँ कम्पनीको मालिक हो, वेदर दे आर द ओनर अफ द कम्पनी अर नट भन्यो भने अब एन्सर के हुने भयो? यसमा चाहिँ सर यसमा सर डिभेन्चर होल्डरले प्रिमियम पाउँछ होइन? सानो एउटा तिमीलाई मैले क्वेसन कस्तो सोधेँ भने जस्तो हामीले सेयर होल्डर भन्ने बित्तिकै कम्पनीको मालिक भयो होइन। यो कम्पनी जस्तो तपाईँको कुनै कम्पनीको तपाईँसँग 10 किता सेयर भयो भने तपाईँको त्यो कम्पनी त्यो त्यति पोर्सन्सको त तपाईँ त्यो कम्पनीको मालिक हो नि। तर डिभेन्चर होल्डर चाहिँ कम्पनीको मालिक हुन्छ कि हुँदैन त, मेम्बर हुन्छ कि हुँदैन? डिभेन्चर होल्डर हुँदैन सर कम्पनीको मालिक। डिभेन्चर यो त स्लाइडमै देखेर डिभेन्चर होल्डर चाहिँ हुँदैन। तर डिभेन्चर होल्डरले जुन पैसा दिन्छ त्यसको रिटर्नमा उसले के पाउँछ, उसले रिटर्नमा उसले प्रिमियम भने इन्ट्रेस्ट रेट पाउँछ होइन। त्यो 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 पोर्सन्समा छ। यो हाम्रो के लेस देन 1 मिनट भने कन्टिन्यू हुन्छ कि रोकिन्छ? यो त रोकिन्छ सर, अनि फेरि लगइन गर्नु पर्यो है। हजुर, त्यही त बिचमा तिमीले टाइम सेटअप गरेर अब त्यो ठ्याक्कै यतिमा ठ्याक्कै लगइन भइसकेपछि यतिमा केही प्रब्लम छ भने फेरि सोधौँ न त हामी, हुँदैन? हुन्छ सर। अरू बिचमा यो टाइम हुने जेसम्म अरू कसैलाई के सोध्नु छ भने सोध्नुहोस् है प्लिज।
बुझिरहनु भएको थियो डिभेन्चर भनेको सबैले जति हुनुहुन्छ यतिमा सर त्यो मेबी रिपेड इन प्रिमियम भनेको छ नि त्यो हजुर। फेरि भनिदिनुहोस् न। जस्तो होइन अब जस्तो प्रिमियम भनेको चाहिँ उसले के भन्यो भने उसले जति सेयर जस्तो 100 रुपियाँ ऋण दिएको छ भने 100 भन्दा बढी पनि उसले पाउन सक्छ कस्तो भनेर अघि कसले सोध्नु भएको थियो मलाई होइन सर त्यो हजुरले भन्दा भन्दै आधीमै गयो काट्यो त्यसले जस्तो यस्तो मान्नु न जस्तो तपाईँले कुनै कम्पनीलाई 100 रुपियाँको ऋण दिनुभयो होइन तपाईँ त्यो 100 रुपियाँ ऋण दिइसकेपछि तपाईँ के भयो त डिभेन्चर होल्डर हुनुभयो भनेको अर्थ त्यो कम्पनीले तपाईँलाई के मान्छ तपाईँले त लोन दिए मान्ने पनि अब इन रिटर्नमा चाहिँ यसले भन्न खोजे प्रिमियममा दिन खोज्ने भनेको चाहिँ जस्तो तपाईँसँग 100 रुपियाँ ऋण लियो तर तपाईँलाई पछि उसले रिटर्न गर्दाखेरि चाहिँ 130 रुपियाँमा दियो कि यस तपाईँको एग्रिमेन्टै तपाईँको प्रोस्पेक्टसमा या तपाईँको एग्रिमेन्टै कम्पनीसँग त्यसरी हो भनेदेखि जुन तपाईँको 100 रुपियाँ उसले लिएको हो 130 रुपियाँमा तिरिरहेछ नि हो यो 30 रुपियाँ चाहिँ के हो त जुन एडिसनलमा दिइरहेछ नि त्यो भनेको चाहिँ प्रिमियम अमाउन्ट हो क्या त्यसलाई चाहिँ प्रिमियम भन्यो नि त हामीले त्यसो भन्नु खोजेको बुझ्नुभयो हजुर सर बुझ्यो। जस्तो अब हेर्नुहोस् है यो डिभेन्चर सम्बन्धी अझै तपाईँले डेप्थली एनालाइज गर्नु पर्यो भने यो प्रोभिजन हेर्नुभयो भने जस्तो कम्पनी एक्ट मैले अस्ति पठाइदिए पनि छ कम्पनी एक्ट 2063 को तपाईँले सेक्सन 34 मा जानुभयो 35 मा जानुभयो भने यो डिभेन्चर सम्बन्धी यसले व्यवस्था गरेको छ त्यस्तै गरी तपाईँले कम्पनी एक्टको सेक्सन 23 को 1 मा जानुभयो सेक्सन 10 को सी मा जानुभयो सेक्सन 34 को 1 मा जुन कम्पनी एक्ट हजुरहरूले पाउनुभयो नि मैले पठाइदिएको छ नि हैन सेक्सन 36 को 2 मा जानुभयो सेक्सन 38 को 1 मा जानुभयो भने यसले डिभेन्चर चाहिँ हामी कसरी इस्यु गर्न सक्छौं डिभेन्चर होल्डर्सको राइट्सहरु के हुन्छ डिभेन्चर होल्डरलाई अब उसको पार्टिसिपेटरी कसरी गर्न सकिन्छ भने यो सम्पूर्ण कन्सर्न्सहरु चाहिँ सुनिरहनु भएको छ मेरो आवाज जस्तो तपाईले त्यो जुन कम्पनी एक्ट पाउनुभयो कि पाउनु भएन कम्पनी एक्ट फरवर्ड गरिरहेको छ सबैले पाउनु भएको छ नि हैन हो अब जस्तो यो पाइसकेको छ नि खै त उत्तर आउन अलि टाइमै लाग्दैछ हुन्छ सबै म्युटमा हुन्छ जस्तो यो कम्पनी एक्ट पाइसकेपछि हजुरले के गर्नु पर्यो भने नि जस्तो सिलेबस हेरेर त्यो सिलेबसको ठ्याक्कै हेडिङमा के छ र हामीले यहाँ जति पनि स्लाइडमा कति के पोर्सन्समा कुरा गरेर अब कुनै अपडेटेड भए पनि हुन सक्छ हैन त्यो अपडेटेड चाहिँ हजुरले हेर्नु पर्यो नभए अब जस्तो डिभेन्चर हामीले पढ्यौं डिभेन्चर सम्बन्धी चाहिँ के एक्ट छ त हाम्रो कानुनमा के एक्टहरु छ भने ठ्याक्कै जस्तो गर्नु न सेक्सन 34(1) ले के भन्छ 34 तपाईको 35 को 1 ले के भन्छ भने ठ्याक्कै तपाईले हेर्नुभयो भने यो ठ्याक्कै अब लामो छ हैन ठ्याक्कै तपाईले एकदम कन्क्लुजनको पोइन्टहरु निकाल्न सक्नुहुन्छ के अब जस्तो 34 सेक्सनमा 34 मा के छ भने नि जस्तो रेजिङ लोन्स अर इस्युइङ डिभेन्चर्स भन्ने हेडिङ दिएको छ 34 को 1 मा 34 जस्तो क्लज नम्बर 34 मा अब यसले 1 ले के भन्छ 1 ले अब तपाईको 35 को 1 ले अब यो लामो छ धेरै लामो छ 34 मा अनि जस्तो 35 मा के भन्छ भनेदेखि प्रोसिडर्स फर इस्युइङ डिभेन्चर्स भन्दा तपाई डिभेन्चर इस्यु गर्दाखेरि के प्रोसिडरहरु चाहिँ तपाईले अप्लाई गर्नुपर्छ हेर्नु त अनि त्यसपछि 34 ले त्यो भन्यो अनि 35 ले प्रोसिडर्स फर इस्युइङ डिभेन्चर्स भन्यो अनि तपाई फेरि 36 मा जानुभयो क्लज नम्बर 36 मा जानुभयो भने यसले अझै के भन्छ एग्रीमेन्ट टु बी कन्क्लुडेड बिट्विन डिभेन्चर ट्रस्टी एन्ड कम्पनी र डिभेन्चर होल्डरको बीचमा एग्रीमेन्ट के कुरामा चाहिँ उल्लेख हुनुपर्छ भनेर यो तपाईले कम्पनी एक्ट मजाले नै हेर्नु पर्यो के 37 यिनको छ कम्पनी जस्तो यो पोर्सन्समा यो नहेरिकन त्यति बुझिदैन हेर्नुहोस् प्रोभिजन रिगार्डिङ डिभेन्चरमा खाली हामीले अहिलेलाई चाहिँ यसो छलफल गर्दाखेरि जस्तो डिभेन्चर भन्ने त बुझ्यो नि यो हो भन्न खोजेको सुनिरहेको छ कि छैन आवाज आयो सुनिएको छ नि हैन मजाले सर सुनिरहेको छ त्यही त
अनि ठ्याक्क होइन तपाईँले त्यही त बुझ्नु भएको छ छैन भनेर मैले खालि गर्नु त्यो एन्सर दिने नै पाटो लामो हुँदो रहेछ क्या अलिकति भनेर लेन्दी हुँदो रहेछ। जस्तो अब कम्पनी तपाईँले पनि भेट्नुभयो नि है, आयुषले सबैलाई फरवर्ड गरिदिएछ। हजुरहरूले ठ्याक्कै यो हेर्नुहोस्, अब यही क्लासमा त अब यस्तरी लिएको कति इफेक्टिभ होला नहोला आफ्नो पाटो हो। तर के बुझ्नु पर्यो भने नि, जस्तो तपाईँले जति पनि क्लजहरू छ त्यसलाई क्लजहरूलाई त एकदम मोइटली माइन्युटली नपढिकन त बुझिँदैन, किन कानुनमा तपाईँले अरू कुरो डेभिएट गर्न पाउनुहुन्न। मैले ठ्याक्कै यही मिलाएर लेख्छु भन्न पनि पाइएन। यो त एकदम तपाईँको ब्ल्याक लेटर्स भन्छौँ नि, जस्तो यो त ठ्याक्कै जे हो त्यही नै तपाईँले पढ्नु पर्यो होइन। त्यो पढ्दाखेरि अब जस्तो यो अब इन्फर्मल तरिकाले भनौँ न, अब यस्तो एक्टिभिटी कति बुझ्नु भएको छ, कति एडप्ट गर्नु भएको छ, तर मेन हजुरहरूले राम्ररी एकदम कोरली पढ्नु पर्यो क्या। अब जस्तो कम्पनी एक्ट होला, अरू एक्टहरू होला, यो पाटो चाहिँ पढ्नु पर्यो। सकिन्छ नि यतिसम्म त, आजको मितिसम्म यति जति गरिएको छ त्यतिसम्म त अलिअलि लेआउट त बुझिया छ नि होइन। खासै त बुझेको छैन सर, तर अब हेर्नुहोस् है त। अनि यसको पछाडि एउटा हामीसँग के छ भने नि, जस्तो अब प्रोस्पेक्टसको बारेमा हामीले गफ गऱ्यौँ, सिएसको बारेमा हामीले गफ गऱ्यौँ, डिभेन्चर्सको बारेमा गऱ्यौँ। यो एलोटमेन्ट अफ सिएस भने के बुझिन्छ भन्दा कम्पनीको सेयर बाँडफाँड भनेको के बुझिन्छ एलोटमेन्ट अफ सेयर भनेको? हाम्रो कन्सेप्ट जस्तो भन्नु तपाईँले, जस्तो यो प्रोराटा पढ्नुहुन्छ, कम्पनीमा सेयरहरू इस्यु गर्दाखेरि यसरी डिभाइड गर्ने भन्ने के अरे एलोकेटेड गर्ने भन्ने पढ्नुहुन्छ। त्यो एलोटमेन्ट अफ सेयर भने चाहिँ के होला भन्नु त? एलोटमेन्ट अफ सेयर भनेको चाहिँ सर हाम्रो त्यो अघि गरेकै कुरा के सर, कति एकजनालाई कति एलोट गर्ने त सेयर भनेको जति त पाउन सक्दैन नि त। जस्तै हो जस्तै 1 लाख इस्यु गरेको छ, त्यहाँनिर 100 जना छन् होइन, अनि 100 जना मध्ये एकजनाले नै 1 लाख मागिरहेछ भने त उसलाई 1 लाख दिन सकिएन नि त सर। भनेपछि केही पोर्सन्स चाहिँ दिइने के सर, त्यो भनेको के पोर्सन दिने। तर यसलाई यसरी पनि बुझ्न पाइयो, जस्तो कम्पनीले जति सेयर इस्यु भन्नु कल गर्छ त्यो जारी गरे मध्ये सेयर कसलाई कति सेयर बिक्री गर्ने, बिक्री पनि त भन्नु पर्यो नि, कसलाई कति बिक्री गर्ने भन्ने बारेमा जुन कम्पनीले निर्णय गर्छ नि, त्यो निर्णयलाई हामी सेयर एलोटमेन्ट भन्न पाइन्छ, एलोटमेन्ट अफ सेयर भन्न पाइयो नि तपाईँले भने अनुसार। सर मैले ठ्याक्कै बुझ्दिनँ के जस्तो भन्न खोजेको के हो भने नि, जब कम्पनीले सेयर इस्यु गर्छ होइन, जारी गर्छ नि, जारी गरे मध्ये जस्तो हामीले के भन्यौँ त, जस्तो धेरैजनाले इन्ट्रेस्ट राखे होइन, यति किन्छु उति किन्छु भनेर इन्ट्रेस्ट राखे, र त्यो इन्ट्रेस्ट राख्दाखेरि कसलाई कति सेयर बिक्री गर्ने होइन, मेन त यही हो नि होइन, कति मात्रामा दिन्छ। जस्तो मैले 1 लाख मागेँ, तपाईँले 3 लाख माग्नुभयो, कसैले 4 लाख माग्ला भने कसलाई कति बिक्री गर्ने भन्ने जुन निर्णय गर्छ नि कम्पनीले, त्यो निर्णय नै के भन्न पाइयो त? सेयरको एलोटमेन्ट अफ सेयर भन्न पाइयो। बुझ्नु पनि सागर मैले भने आवाज सागर सुनिरहनु भएको छ? हजुर सर त्यो ठ्याक्कै अघि पनि उ भयो त्यही होइन, त्यो त के भयो हेर्नुहोस् है, मैले खालि भन्न खोजेको चाहिँ जस्तो एलोटमेन्ट अफ सेयर भने तपाईँले ठ्याक्कै एकदम राइटली पोइन्टेड के गर्नुभयो भने, जस्तो सेयर इस्यु गरी सेयर कल गरिसकेपछि हजारौँ मान्छेले हजारौँ किताबमा सेयर अप्लाई गरिरहन्छ, त्यो सबैले त सेयर पाउँदैन। तर एलोटमेन्टमा एकदम प्रिसाइसली हामीले भन्दाखेरि त्यो मध्ये कसलाई कुन व्यक्तिलाई कति सेयर बिक्री गर्ने भने जुन कम्पनीले निर्णय गर्छ नि, त्यो निर्णय गर्नेलाई नै हामी एलोटमेन्ट अफ सेयर भन्न पाइयो नि त। हजुर सर त्यो पाइयो होइन, त्यो भयो। अब यसमा छ नि, मैले थियोरिटिकलमा धेरै नगइकन यसमा हजुरहरूले यो सेयर एलोटमेन्टमा के पढ्नु पर्यो, मेन बुझ्नु चाहिँ पर्यो के भने नि, यो जति सेयर एलोटमेन्ट गर्दाखेरि जस्तो प्राइभेट कम्पनीको एउटा प्रोसिडियर हामीले के पढाएको छौँ भने नि, कम्पनी पनि विभिन्न प्रकारका हुन्छन्। जस्तो एउटा के हुनसक्छ, एउटा सिङ्गल सेयर कम्पनी होला, एउटा तपाईँको प्राइभेट कम्पनी होला, एउटा के होला त पब्लिक कम्पनी होला नि त। यो सेयर एलोटमेन्ट गर्दाखेरि पनि अब तपाईँले बुझ्नु चाहिँ कसरी, तपाईँहरूले बुझ्नु चाहिँ कसरी पर्यो भने नि, प्राइभेट कम्पनीले सेयर कसरी बाँडफाँड गर्छ होइन, पब्लिक लिमिटेड कम्पनीले सेयर कसरी बाँडफाँड गर्छ हो, यो ठ्याक्कै 2-3 पाटोमा बुझ्नुभयो भने अनि यसमा तपाईँलाई अरू कन्फ्युजन हुँदैन क्या। जस्तो भन्नु त, पब्लिक लिमिटेड कम्पनीले सेयर बाँडफाँड गर्ने प्रोसिडियर र प्राइभेट कम्पनीले सेयर
बाँड्ने प्रोसिडियर त फरक होला नि त हैन त्यो त एउटै हुँदैन नि प्रोसिडियर त फरक हुन्छ नि हो सर बुझ्नुमा चाहिँ मैले भन्न खोजेँ जस्तो सेयर बाँडफाँडमा त्यति प्रब्लम भएन सेयर बाँडफाँडमा यो सेयर कसलाई कति बिक्री गर्ने भनेर जुन कम्पनीले निर्णय गर्ने कुरालाई हामीले के भन्यो त हामीले सेयर बाँडफाँड भन्यो यसमा हामीलाई प्रब्लम भएन हैन तर अब जस्तो हामीले के चाहिँ फेरि तपाईँले माइन्युटली के चाहिँ बुझ्नु पर्यो भने नि यो सेयर बाँडफाँड गर्दाखेरि पनि कम्पनीको नेचर त बुझ्नु पर्यो नि त्यो एलोटमेन्ट तपाईँको प्राइभेट कम्पनीले गरे हो कि त्यो एलोटमेन्ट तपाईँको पब्लिक कम्पनीले गरे हो कि भनेर त त्यो त आइडिया त जेनेरेट गर्नु पर्यो नि खालि मैले भन्न खोजेको चाहिँ कस्तो भने यो सेयर एलोटमेन्टमा पनि यसरी अझ यसरी भनौँ सेयर एलोटमेन्टमा पनि तपाईँले के याद गर्नु पर्यो भने प्राइभेट कम्पनीको प्रोसिडियर एउटा हुन्छ एलोटमेन्ट गर्दाखेरि पब्लिक कम्पनीको प्रोसिडियर के हुन्छ पब्लिक कम्पनीको प्रोसिडियर चाहिँ अर्कै हुन्छ प्राइभेट कम्पनी र पब्लिक कम्पनीको के हुन्छ प्रोसिडियर एउटै हुँदैन भनेर भन्न खोजेको हो बुझिन्छ जस्तो यसरी खै अलि एक्टिभ भएन जस्तो ल सागर भन त यार के अरे सेयर उसमा प्राइभेट कम्पनीमा सेयर एलोकेटेड कसरी गरिन्छ पब्लिक कम्पनीमा सेयर एलोकेटेड कसरी गरिन्छ त्यो बारे जानकारी भएन सर मलाई कसैलाई छ त अरूलाई जस्तो हामी जुन एलोटमेन्ट भन्छौँ नि एलोटमेन्ट पढ्दाखेरि जस्तो हामीले त सेयर हालिरहन्छौँ सेयर कसरी एलोटेट गरिन्छ प्राइभेट कम्पनीमा एलोटेट कसरी गरिन्छ पब्लिक लिमिटेड कम्पनीमा एलोटेट गरिन्छ त्यसका पनि त केही प्रोसिडियर त होला नि त मैले भन्नु खोजेँ त्यो नबुझिकन त हामी यहाँ बुझ्न सक्दैनौँ कोही अरू यसमा यसो पार्टिसिपेन्टमा कसैलाई आइडिया छ त हेर्नु त तपाईँलाई कति कम्पनी खोल्नु भयो होला कति कम्पनी गरिरहनु भयो होला या कति कम्पनीमा काम पनि गरिरहनु भयो होला त्यसको जेनरली आइडिया केही छ तपाईँहरूसँग लटरी सिस्टम होला सर त्यो चाहिँ एलोटमेन्ट गर्दाखेरि लटरी सिस्टम इत्यादि हैन त्यो हजुर प्रो राटा सर हो प्रो राटा तपाईँले थियोरिटिकल पढ्नुभयो मैले अझै क्वेसन सोधेँ नि जस्तो कसरी गर्छ एउटा पाटो त्यो मेकानिजम सञ्चालक भने बोर्ड अफ डिरेक्टर्सले गर्ने भयो त्यसमा हामीलाई समस्या भएन उसले प्रो राटा तरिकाले गर्नुभयो पहिला अर्कै तरिका हुन्थ्यो एकजनाले लटरी सिस्टम भन्नुभयो होइन लटरी सिस्टममै गरिने भयो यो चाहिँ प्र्याक्टिकल कुरा भयो हामीले भने तर मैले खालि भन्न खोजे जुन हामीले प्रबन्ध पत्र मेमोरेन्डम अफ एसोसिएसन पढ्यौँ अस्ति आर्टिकल अफ एसोसिएसन पढ्यौँ र यो पढाइको बिचमा जस्तो प्राइभेट कम्पनीले तपाईँको सेयर तपाईँको एलोकेट गर्ने तरिका र पब्लिक कम्पनीले सेयर एलोकेट गर्ने तरिकामा के फरक रहेछ भनेर बुझ्न खोजे हो कि क्वेसन बुझ्नुभयो मेरो हजुर सर ल भन्नु त प्राइभेट कम्पनीमा चाहिँ सर इन्भेस्टमेन्टको अनुसार कति इन्भेस्ट गरेछ त्यो हिसाबले सेयर दिने भयो हजुर अनि कम्पनी फेरि पब्लिक कम्पनीमा चाहिँ जतिसम्मको लिमिट छ त्यति मात्रै सेयर हामीले लिन पाइयो नि त भन्नाले लिन पाइयो ₹1,00,000 सेयर इस्यु गरेछ तर त्यहाँ चाहिँ एप्लिकेन्ट्सहरूले 2 लाखसम्मको सेयर क्यापिटल के एप्लाई गरेछ भने हामीले 2 लाखको सेयर चाहिँ लिन पाइएन पब्लिक कम्पनीमा अनि हामीले चाहिँ प्रो राटा बेसिसमा चाहिँ कति अब 2वटा सेयर एप्लाई गरेकोलाई एउटा मात्रै सेयर दिएर त्यसरी प्रोपोर्सनेट हिसाबले के कति एप्लाई गरेको छ त्यसको प्रोपोर्सनको हिसाबले चाहिँ सेयर दिन्छ जस्तो मैले एकदम ल जस्तो सुन्नुहोस् है त मैले अझै एकदम तपाईँलाई ठ्याक्कै टु दि पोइन्टमा आउनलाई ठ्याक्कै यसले पनि हेल्प गर्ला अझै टु दि पोइन्टमा अझै कुरा गर्दाखेरि हामीले यो पनि गर्न सक्छौँ जस्तो पब्लिक कम्पनीले सेयर इस्यु गर्दाखेरि उसले के गर्छ त उसले तपाईँको कल गर्छ हैन उसले त कल गर्न पाउँछ नि